पहिला त खाना हल्का हल्का पुग्थ्यो, यहाँ आजकल धेरै पुग्दैन खाना। तल घर थियो होइन, खोलाले सब बगाएर हामीलाई सरकारले माथि हाल्ने। चाहिँ हामीलाई पढ्नु थपालाई अशोक दर्जीलाई टङ्कबुढा थोकीलाई प्रेम परिवारलाई पढेर ठुलो भएर आउनुहुन्छ। पालको बिन्दी पहिलो मेरा देउरा फिल्म घुम्रो बाजा छम्की छमाछम ओइ सालको बिन्दी पहिलो मेरा देउरा फिल्म घुम्रो बाजा छम्की छमाछम ओइ चोखो माया पिरती लाउन देउरा फिल्म घुम्रो बाजा छम्की छमाछम मरेर गएनी नछुटिने बन्धन माया हो थाहा भयो क्या हामीहरूलाई चोर भन्थ्यो। एकचोटि उता रपरको आएर चोरिया रहेछ, हामीहरूलाई दोष लाग्थ्यो हामीहरूलाई। अनि त्यहाँपछि थाहा भयो र अनि रपका रहेछ नि, अनि घुम्ती तिमीले चोरिया रहेछ नि, पछि हामीहरूको जिम्मा लाग्थ्यो, अनि पछि थाहा पाएर तिनीहरूलाई अनि चौकी रहेछ। जे जसले चोरे पनि हामीहरूलाई जिम्मा लाग्छ। बजारका मान्छे यस्तो हुन्छ, अनि भाग स्कुल जानु सक्दैन, अनि यहाँ रोड रोडमा आएर किन गीत गाउँछौँ अनि हुन्छ, अनि कोही मान्छेको तातो पनि आँगमा फालिदिन्छ। कोही मान्छेले यस्तो पढ भन्छन् अनि पैसा दिन्छन्।